हेलो एभ्रीवान, मेरो प्रतिमा मुखिया। आज चाहिँ म नयाँ ब्लग बनाउन गइरहेको छु फेरि पनि। अनि आज चाहिँ म मन्दिर शिवालय मन्दिर धुप चढाउन जाँदैछु, त्यही भएर नयाँ ब्लग बनाउँदैछु। हेरेर इन्जोय गरिदिनु होला है। हजुरहरू पनि सन्चो हुनुहुन्छ होला। अब चाहिँ म रेडी भइसकेँ, हिँड्न लागेको। अनि म कन्टिन्यू गर्छु है। हेलो एभ्रीवान, अब चाहिँ म हुन्छ घरबाट पनि हिँडिसकेको छु, बाटोमा छु। धेरै टाइम लाग्यो नि त, त्यही भएर रेडी हुँदा हुँदै कस्तो छिटो घाम लागेको। अनि अब घाममा तात्तिँदै 45 मिनट समथिङमा त पुग्छु होला। धेरै टाइम लाग्दैन, नजिकै हो, चोकदेखि अलिक माथि हो। अनि यो है खासमा मैले ड्रेस अर्को लगाएको थिएँ है। अनि अर्को लगाएको थिएँ, अब गाउँमा अब अलिक घुँडाभन्दा थोरै मुनि चाहिँ थियो, जामै नै भनौँ न। अनि अब गाउँमा बस्दाखेरि अब छोटो लुगा लगाउँदाखेरि फेरि यस्तो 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 भन्ने चलन हुँदैन नि त। तपाईँहरूकोमा छ कि छैन, तर हाम्रो गाउँ त्यस्तो हुन्छ। हाम्रो छेउमा नभए नि, हामी नहुँदाखेरि अब अरूको मुखबाट सुनिन्छ, नराम्रो फिल हुन्छ। त्यही भएर लामै झापा लगाइरहेको छु। अब यो ब्याग क्यारी गर्न सजिलो। अनि खासमा चाहिँ यो लाउँदिनँ थिएँ, तर नि अहिले भरे चाहिँ खोल्छु, किनभने के भन्छ गर्मी हुन्छ नि त, घाम लागिरहेको छ माथि। अनि तपाईँहरू सोच्नु हुँदैछ होला, चस्मा किन लगाएको मैले है भनेर। यो चस्मा जस्ट नक्कल पार्नु लगाएको। अब चाहिँ म धुप्पी डर आइसकेको छु गाइस। अनि भन है, अनि भाइ लजाएर के भन्नु? राम्रो भाइ भए चाहिँ लजाउनु पर्छ। भाइको गर्लफ्रेन्ड कतिवटा छ कि? भाइको गर्लफ्रेन्डको नाम भन छैन, कुनै छैन। के भयो अहिले? सिङ्गल बस्नु मन लाग्यो? रिलेसनसिपमा बस्नु ठिक कि सिङ्गल बस्नु ठिक? सिङ्गल बस्नु ठिक। किन भाइ? रिलेसनमा के हुन्छ के भन्नु, साथै छैन भनेर। मतलब के भयो, के हुन्छ र भनेर? कताबाट जानु? यताबाट होला नि होइन, हामी त यताबाट जाने त। कताबाट जाने? तिम्रो तिम्रो चाहिँ अहिलेसम्म रिलेसनसिपमा बसेको छ कि छैन? तिमीले चाहिँ कोही केटी पठाएको छैन भने किन भनेपछि पट्याउनु चाहिँ खोजेको? अनि के पट्टिदियो, पट्टिँदैन त अहिले नि भाइ। लो तिम्रो चाहिँ अनि के रिलेसनसिपमा छैन? एकचोटि नि छैन कि पहिले थियो? थियो भने सुनेको थिएँ त। बस्नु ठिक कि नबस्नु ठिक रहेछ? सिङ्गल ठिक कि? भन न भन, के भन्नु? बस्नु ठिक कि नबस्नु ठिक लाग्छ तिमीलाई अन्दाजमा? नबस्नु नबस्नु ठिक वाइ? एउटा कारण भन, अब पढाइ गर्नुपर्छ नि त। अनि पढाइमा चाहिँ के डिस्टर्ब गर्छ तिमीहरूकै क्लासको गर्लफ्रेन्डले चाहिँ? के गर्छ दिदी? भरे फेल भयो भयो भने तिम्रो अनुहार देखाएर भन न, कहाँ भन्छौ? म त नाम त भन्दिन, अनि सबैको छेउमा भन्नु अलिक अप्ठ्यारो हुँदैन त। भन्दिनँ नि, केको लाज लाज्किन दिदी? अप्सन भन अनि म त्यसको रिप्लाई दिन्छु। अप्सन
अब भाइ र मेरो है तिम्रो चाहिँ कतिवटा गर्लफ्रेन्ड थियो? सबैभन्दा लङ चाहिँ कति थियो? हलाउनु नहलाउने अहिले बिग्रिन्छ भन त। लङ चाहिँ कति महिना वर्ष त भएन? एक वर्ष भएन होइन, एक वर्ष लङमा के नाम थियो? थर मात्रै भन्नु नि त, नाम नभन्नु। बुझेल बुझेल, म यहीँ माथि उठ्यो क्या कुटाडा। ए त्यस्तो गरेर के हुन्छ त्यो कुटाडा गऱ्यो न? अनि हाम्रो यहाँ यो पिल्ला गरेर भाइले त हाम्रो तपाईँको त नागै छैन गरिरहँदैछ। हेलो हेलो गाइज, अब चाहिँ हामी निक्लिनु आँट्यौँ या अनि भाइले चाहिँ बडी सो गर्दैछ त्यहाँ हेर्नु, बटम लगाएकै रहेनछ। बडी छैन अरे भगवान्, के अरे भाइ फेरि भनेर कुनै केटीहरूले हेर्छ हेरेर लाइनमा छ भनेर चाहिँ खोलेर हिँडेको, ए बटम खोलेर हिँडेको। अब के भन्नुहुन्छ दिदीकै छेउमा भाइहरूले बुहारी खोजेपछि के भन्नु? बाटो निस्किरहेको छ अब, यहाँबाट हिँडेर सर्टकट सर्टकट गइरहेको छु। दोकान ठ्याक्क आइपुगेँ, अब यहाँ सामान किन्छु। ऊ फुक्न लाग्यो अब चाहिँ यहाँ पुरा हो, अनि त्यही हो के भन्छ मतलब यहाँ के भन्छ यहाँ सामानहरू कस्तो गाह्रो होला। आए सरी सरी भगवान्, के भन्छ रातो टिका मात्रै रहेछ, अनि सेतो ए सेतो अरे पहेँलो टिका चाहिँ रहेन रहेछ, रातै मात्रै भयो नि लिएर आएँ। किनभने अब के भन्छ शिवजी भगवान्ले पूजा गर्दाखेरि त नि अब पहेँलो टिका गर्नुपर्छ नि त, फुल त पहेँलो ल्याएको छु, अनि अब टिका चाहिँ भएन, अनि अरू भगवान् गणेश भगवान्हरूले त रातोले हुन्छ, अनि रातोले गर्छु। त्यही हो यस्तो रहेछ है, पण्डित बाजे त हुनुहुन्न रहेछ अब बाहिरैबाट भनौँ न, पण्डित बाजे हुनुहुन्न रहेछ, त्यही भएर मैले बाहिरैबाट भए नि पूजा गरेँ, म माथि जान्छु। अब चाहिँ मैले आफूलाई खाने किनेर नि माथि ढुङ जाँदैछु, तपाईँहरूले नि हेरेर इन्जोय गरिदिनु होला है। अब चाहिँ म पुग्न लागिसकेँ, यहाँदेखि यस्तो तेर्सो लाग्नुपर्छ। गर्मीले गर्दा यस्तो पसिना बग्दिन्छ यार, भिडियो बनाउनु ठाउँ नै रहेछ यहाँ राख्दाखेरि कस्तो हुन्छ। यहाँ माथि रहेछ त्यो ढुङ्गाहरू छ भने अब फोटो खिच्दिनँ, भिडियो बनाउने मान्छे नै छैन है, अनि म के गर्नु होइन, ब्याङ ब्याङ त को हुन्छ को चढ्छ यता तल नै छ मेन भएको भए चाहिँ, अनि फोटो खिच्ने क्यामेरा नि बब्बाल बब्बाल होइन, भिडियो बनाइदिने मान्छे भएको भए चाहिँ तलहरू त ढुङ्गा त रहेछ चियाबारी तु चियाबारी चियाबारी तल त मान्छेले टिपिरहनु भएको छ है हो। अब म एकछिन बस्छु अनि जान्छु, अनि कस्तो मिठो कस्तो मिठो भएर आउँदैछ भने गर्नु भइरहेको थियो अहिले चाहिँ।
Oh, no, no, no. Look at that. Yes. Back. What? अघि म उही चढेको थिएँ हजुरले यहाँसम्म हजुरहरू सबैजनाले यहाँसम्म भिडियो हेरेर इन्जोय गरिदिनु भएको म हजुरहरूलाई धेरै धेरै धन्यवाद अब फेरि पनि भिडियो बनाउने नै छु अनि अब घर जाँदादेखि बनाउनु यहीँसम्म आउनेको याद गर्छु अनि घर त थोरैमा पुगिहाल्छु अनि यसरी नै सधैँ हेरिदिनु होला साथ सपोर्ट गरिदिनु होला है अनि धेरै माया अब यो अनि बोलाएन बाई बाई